हेलो एभ्रिवान ट्रायंगल लॉ अफ भेक्टर एडिशन जुन भेक्टरको एकदमै इम्पोर्टेन्ट टपिक हो त्यसमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। सो विदाउट एनी टाइम वेस्ट लेट्स स्टार्ट। फर्स्टमा त स्टेटमेन्ट यसले के भन्दो रहेछ त्यसलाई बुझौँ है त। सो ट्रायंगल लॉ अफ भेक्टर एडिसनले एकदमै सिम्पल कुरा भन्छ। पहिला यो स्टेटमेन्टलाई हामीले हेर्यौँ भने के पनि बुझ्दैनौँ, त्यसैले पहिला कन्सेप्ट बुझौँ है त यसको, यसले के भन्दो रहेछ भनेर। यसले सिम्पल कुरा भन्छ, दुईटा भेक्टर लिउँ रे, के लिउँ, दुईटा भेक्टर लिउँ, एउटा हाम्रो यो छ, एउटा अर्को यो छ। जस्तै यो भेक्टरको नाम मैले ए भेक्टर भनेर माने, यो भेक्टरको नाम मैले बी भेक्टर भनेर माने। अहिलेसम्म हामीले के गरेका छौँ, दुईटा भेक्टर लियौँ हामीले, एउटाको नाम ए भेक्टर, अर्कोको नाम बी भेक्टर। अब यो दुईटा भेक्टर जोड्दाखेरि यसको रिजल्टेन्ट कति हुन्छ त भनेर हामीलाई यो ट्रायंगल लॉ अफ भेक्टर एडिसनले भन्छ। र यसले के भन्छ भने एउटा यो दुईटालाई जोड्ने गरी ट्रायंगल बनाऊ भनेर भन्छ। के भन्छ, दुईटालाई जोड्ने गरी ट्रायंगल बनाऊ। त भनेको मानेर हामीले ट्रायंगल बनाइदियौँ। अनि अर्को कुरा यसले के भन्छ भने यो जुन यसरी गएको छ नि, यो डाइरेक्सनतिर यसको फ्लो गएको छ नि, ए भेक्टर र बी भेक्टर, त्यसको अपोजिट डाइरेक्सनमा चाहिँ यो जानु पर्यो रे। भन्नुको मतलब यो यता गयो, यो यता गयो, अनि फेरि यता आउनु भएन। यो बी बाट जस्तै म नाम दिन्छु यसको PQR भनेर दिउँ। जस्तै P बाट Q मा गयो, Q बाट R मा गयो, अब R बाट P मा फेरि आउनु भएन, P बाट R मा जानु पर्यो। यो जसरी गएको छ यसको भन्दा अपोजिटमा जानु पर्यो। भन्नुको मतलब यसरी भेक्टर बनाउनु पर्यो। धेरैजना यसमा झुक्किने गर्छन्। भनेपछि कुनै दुईटा भेक्टरलाई जोड्नको लागि के गरिदिनु पर्ने रहेछ, जुन बाँकी बचेको साइडलाई ट्रायंगल बनाइदिनु पर्ने रहेछ। र ट्रायंगल बनाइदिसकेपछि त्यसको डाइरेक्सन कसरी लिनुपर्ने रहेछ, अपोजिट लिनुपर्ने रहेछ। अपोजिट भनेको कस्तो भयो नि, जस्तै साइकल नबनोस्, जस्तै एउटा यता एउटा यता एउटा यता यसरी गएको साइकल नबनोस्। कस्तो बनोस् भने एउटा यता गएको छ, एउटा यता गएको छ भने अब यसरी फर्केर साइकल आउनु गलत हो, दिस इज रङ। कसरी हुनु पर्यो, एउटा यसरी जानु पर्यो, अर्को यसरी जानु पर्यो, र यो यसरी जानु पर्यो। त्यो साइकलको अपोजिट डाइरेक्सनमा जानु पर्यो। यसरी साइकल बन्नु भएन। सो दिस इज अ करेक्ट वान। त्यसैले ट्रायंगल लॉ अफ भेक्टर एडिसनको कन्सेप्ट अब हामीले बुझ्यौँ होला। म फेरि एकचोटि भनिदिन्छु, यो सबैलाई रब गरेर क्लियर स्क्रिन गरिदिउँ। अब म फेरि एकचोटि भन्छु सिम्पलसँग। हामीसँग एउटा भेक्टर छ, हामीसँग अर्को पनि भेक्टर छ। अब यो दुईटाको रिजल्टेन्ट निकाल्नको लागि हामीले एउटा ट्रायंगल बनाइदिउँ। सिम्पल छ यहाँसम्म। अब ट्रायंगलको डाइरेक्सन चाहिँ निकाल्नको लागि अलिकति ध्यान दिनुपर्छ। यो डाइरेक्सनमा गयो, यो डाइरेक्सनमा गयो भने अब फेरि यही डाइरेक्सनमा गएर सर्कल बनाउनु हुँदैन। कस्तो हुनुपर्छ, सर्कलको अपोजिट हुनुपर्छ। भन्नुको मतलब यसरी जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सबैजना रिजल्टेन्टको डाइरेक्सनमा क्लियर हुनुभयो होला। जस्तै ABC भनेर एकछिनको लागि मानौँ भने अब यो जुन AC भेक्टर छ नि, हो AC भेक्टर भनेको चाहिँ के हुँदो रहेछ भने AB भेक्टर प्लस BC भेक्टर हुँदो रहेछ। सो यसरी हामीलाई ट्रायंगल लॉ अफ भेक्टर एडिसनले कुनै दुईटा भेक्टरको रिजल्टेन्ट दिँदो रहेछ है त। दिस इज अबाउट द ट्रायंगल लॉ अफ भेक्टर एडिसन। अब एकचोटि स्टेटमेन्टले के भन्दो रहेछ त्यो पनि बुझौँ है त। The triangle law of vector addition states that if two vectors are represented by the sides of a triangle, यी दुईटा भेक्टर रिप्रेजेन्ट गरेका छौँ हामीले, यहाँ पनि छ, यहाँ एउटा भेक्टर, यहाँ एउटा भेक्टर छ, represented by the sides of the triangle taken in order of magnitude and direction। यसको मतलब के हो भने अलिकति बुझ्नुपर्छ यहाँ। जस्तै ए भेक्टरको म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ, बी भेक्टरको म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ, हो त्यसको अनुसार लिएको हो भनेर भनेको। ए भेक्टर पनि आफ्नो म्याग्निट्युड र डाइरेक्सनको अनुसार लिएको, बी भेक्टर पनि आफ्नो म्याग्निट्युड र डाइरेक्सनको अनुसार लिएको हो भनेर भनेको। अब त्यसपछि रिजल्टेन्ट भनेको त्यो दुईटाबाट आउने चिज, त्यो रिजल्टेन्ट भनेको दुईटा जोडेपछि आउने चिज, त्यो चाहिँ केले दिँदो रहेछ भने अलिकति क्लियर स्क्रिन गरौँ है त। त्यो चाहिँ केले दिँदो रहेछ भने रिजल्टेन्ट सम जुन छ नि, त्यो चाहिँ थर्ड साइड अफ द ट्रायंगलले दिँदो रहेछ है। थर्ड साइड अफ द ट्रायंगलले दिँदो रहेछ, बट टेकन इन अ रिभर्स अर्डर। यसको डाइरेक्सन चाहिँ जहिले पनि यता हुनुपर्छ। यसको यता छ भने यसको पनि यताबाट हुनुपर्छ, यतापट्टि आउनु भएन है। त्यसैले यसलाई भनिन्छ टेकन इन द रिभर्स अर्डर। अनि अफ म्याग्निट्युड एन्ड डाइरेक्सन भनेको त अघि नैकै कुरा भइहाल्यो।
सो अब यो स्टेटमेन्ट मलाई जहाँसम्म लाग्छ सबैजनाले बुझ्नुभयो। अब म फेरि एकचोटि फाइनल भनिदिन्छु, दुईटा भेक्टर लिने, त्यसपछि त्यो दुईटालाई सम गर्नको लागि एउटा ट्रायंगल बनाउने र ट्रायंगल बनाइसकेपछि जुन यो रिजल्टेन्ट भेक्टर छ त्यसको डाइरेक्सन जहिले पनि यसको भन्दा रिभर्समा हुन्छ। रिभर्स भन्नुको मतलब यसरी साइकल बनाउनु भएन, साइकल बनाउनु भएन, यता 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 यस्तो बनाउनु भएन। यो यता गइरहेछ, यो यता गइरहेछ भने यो यता आउनु भएन, यो यता आउनु पर्यो, मतलब यो डाइरेक्सनमा जानु पर्यो है त। अब यो डाइरेक्सनलाई चाहिँ मैले यत्रो किन ध्यान दिइरहेछु भने नि धेरै विद्यार्थीहरूले यसैमा झुक्किन्छन् के पछि न्युमेरिकलहरू गर्दाखेरि। अब यो ट्रायंगल ल भनेको यस्तो इम्पोर्टेन्ट चिज हो कि जहाँ पनि युज हुन्छ, पछि हरेक च्याप्टरमा युज हुन्छ, अनि हामी त्यहाँ गएर झुकिदिन्छौँ क्या दुईटा भेक्टरलाई जोड्नको लागि। यसको डाइरेक्सन चाहिँ हामीले उल्टो गरिदिन सक्छौँ। त्यसैले मैले यो डाइरेक्सनलाई 5-6 चोटि यहाँ दोहोऱ्याएर भन्नुको कारण के हो भने डाइरेक्सन इज भेरी भेरी इम्पोर्टेन्ट, सबै चिजमा काम लाग्छ। 11 क्लासदेखि लिएर 12 क्लास, ब्याचलर सबै ठाउँमा ट्रायंगल अफ भेक्टर एडिसन नभइकन हाम्रो फिजिक्सको केही पनि कामै चल्दैन। त्यसैले यो एकदमै इम्पोर्टेन्ट टपिक भएर मैले यति स्लोली बिस्तारै पढाइरहेको छु। अब मलाई जहाँसम्म लाग्छ ट्रायंगल अफ भेक्टर एडिसनको स्टेटमेन्ट र कन्सेप्ट हामी सबैजना क्लियर भयौँ। अब हामी अर्को टपिकमा जान्छौँ, त्यो हो यसको प्रुफ। ओके, ट्रायंगल अफ भेक्टर एडिसनको प्रुफ हाम्रो एकदमै सिम्पल छ। धेरै मान्छेलाई यो गाह्रो लाग्छ, तर म एकदमै सिम्पलसँग बुझाइदिन्छु है त यो। सो फर्स्टमा हामीले के गर्छौँ भने नि पहिला यतिलाई मात्रै ध्यान दिउँ, यो ट्रायंगल, यो र यो तीनटा साइड भएको ट्रायंगललाई पहिला ध्यान दिउँ। हाम्रो अघिनको जुन सुरुको ट्रायंगल थियो नि त्यो पनि यस्तै खालको थियो, पहिला यो ट्रायंगललाई ध्यान दिउँ। अब के हुन्छ भने हामीले यो रिजल्टेन्ट निकाल्नुपर्छ के, अनि रिजल्टेन्ट निकाल्नको लागि हामीलाई यत्तिकै त ट्रायंगललाई जोड्न मिल्दैन। हामीसँग एउटा पाइथागोरस थ्योरम छ, हो त्यो पाइथागोरस थ्योरम युज गर्नको लागि चाहिँ हामीले यसरी एक्सप्यान्ड गरेको हो क्या। यो जुन दुईटा चिज छ नि यो चाहिँ हामीले पछि एक्सप्यान्ड गरेको, त्यो एड गर्नलाई सजिलो होस् भनेर है त। त्यसैले यो कुरा अब क्लियर भयो होला। अब यहाँ के भनेको छ हेरौँ, लेट्स एक्सप्यान्ड ए टु सी एन्ड ड्र बीसी परपेन्डिकुलर टु ओसी भनेको अहिले मैले भर्खर जे भनेको छ यसले त्यही भनेको, एसी र बीसीलाई एक्सप्यान्ड गर्ने अनि यो परपेन्डिकुलर होस् है त। अब ओसिबी भन्ने ट्रायंगल हेरौँ, यो ओसिबी म एकचोटि क्लियर स्क्रिन गरिदिन्छु। ओसिबी भनेको यो ट्रायंगललाई एकछिन सबैजनाले ध्यान दिउँ है त, ओसिबी नामको ट्रायंगललाई। अब पाइथागोरस थ्योरमले हामीलाई एकदमै सिम्पल भन्छ, म एकचोटि रिभिजन पनि गराइदिन्छु। राइट एङ्गलको अपोजिटलाई भन्छ हाइपोटेन्युस, अनि कुनै एउटा एङ्गलको अपोजिटलाई भन्छ परपेन्डिकुलर, अनि बचेको साइडलाई भन्छ बेस। अनि यसको फर्मुला हामीलाई पाइथागोरस भन्ने मान्छेले दिनुभएको छ, त्यो के हो भने एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर है त। अब त्यही कुरा हामीले यहाँ लगाउँछौँ। यहाँ हाइपोटेन्युस भनेको के हो, यो ओबी हो, त्यसैले ओबीको स्क्वायर मैले एचको ठाउँमा लेखेँ ओबी भनेर। अब ओसी भनेको के हो, यहाँ ओसी भनेको बेस हो, किनभने यहाँ एङ्गल छ भने ओसी भनेको बेस, यो बेसको स्क्वायर। अब बी र पीलाई यताउता गरे पनि केही फरक पर्दैन भनेर यता यसरी राख्यो। अनि बीसी, बीसी भनेको चाहिँ हाम्रो परपेन्डिकुलर, त्यसैले बीसीको स्क्वायर पनि राख्यो। त्यसैले यो फर्स्ट लाइन के पनि गरे होइन, पाइथागोरस थ्योरम लगाएको, एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर गरेको, बस यहाँ चाहिँ बी छ यहाँ चाहिँ पी छ, त्यो चाहिँ यताउता भएको केही फरक पर्दैन। जस्तै 1 + 2 र 2 + 1 भने त एउटै हो नि, भने जस्तै बी र पीलाई यताउता गरेर केही पनि फरक पर्दैन। अब त्यसपछि ओसी भनेको के हो एकचोटि हेरौँ है त। ओसी, ओसी भनेको ओदेखि एसम्म जानु पहिला अनि एदेखि सीसम्म जानु जस्तै हो। त्यसैले ओसीको ठाउँमा मैले ओए प्लस एसी लेख्न मजाले पाउँछु, बस त्यति लेखे हो यहाँ, अरू केही पनि छैन। यो स्टेप पनि क्लियर। अब इन ट्रायंगल एसीबी, अब क्लियर स्क्रिन गर्छु म। अब यो ट्रायंगललाई एकछिन ध्यान दिउँ है त, ट्रायंगल एसीबीलाई एकछिन ध्यान दिउँ। अब यसको सर्टकट स्टाइल पनि छ, लङ कट स्टाइल पनि छ। पहिला लङ कट एकचोटि बुझौँ है त। सो कस थीटा भनेको हाम्रो पुरानो फर्मुला अनुसार के हो, साइन कस ट्यानको हामीले फर्मुलाहरू पढेका छौँ नि। जस्तै साइन भनेको p/h हो भने कस भनेको के हो, b/h हो। त्यसैले गर्दा बेस भनेको यो ट्रायंगलमा के हुन्छ, एसी हुन्छ, त्यसैले बेसको ठाउँमा एसी लेख्ने। अनि h भनेको के हो, हाइपोटेन्युस, हाइपोटेन्युस भनेको एबी, त्यसैले एबी लेख्यो। यो पनि क्लियर। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, एबी यता जान्छ, एबी यता गइसकेपछि एसी को भ्यालु के हुन्छ, एबी कस थीटा हुन्छ। यहाँसम्म पनि क्लियर छौँ हामी।
त्यसपछि एबी भनेको के हो त एबी को सर्ट फर्म भनेको त क्यू हो किनभने क्यू भनेको भेक्टर हो आर पी क्यू भनेको तीनटा हाम्रो भेक्टरको नाम हो त्यसैले एबी को ठाउँमा क्यू लेख्न पनि पाइन्छ यो पनि हाम्रो क्लियर भयो अब यसलाई सर्टकटबाट चाहिँ मान्छेले कसरी बुझ्छन् भने नि जस्तै हामीले एउटा सर्टकट कतिजनाले पढ्नु भएको छ होला कति टिचरहरूले भनिदिनुहुन्छ यो जस्तै हामीसँग यो थीटा छ अनि यो राइट एंगल छ भने यो थीटाको अपोजिट चाहिँ जहिले पनि साइनले दिन्छ अनि थीटा सँगै बसेको चाहिँ कसले दिन्छ रे के जस्तै अब यहाँ पनि हेरौँ त यो एसी जुन छ नि एसी यो एसी भनेको थीटा सँगै बसेको कि थीटाको अपोजिट थीटा सँगै बसेको जहिले पनि केले दिन्छ कसले दिन्छ त्यसैले क्यू कस थीटा भनेर सिधै पनि लेख्न सक्छौँ हामीले एसी भनेको क्यू कस थीटा भनेको यो एबी कस थीटा मतलब क्यू कस थीटा है त त्यसैले यो आको चाहिँ यसरी हो यो आउने तरिका तर हामीले सिधै लेख्न पनि पाइन्छ एसी भनेको क्यू कस थीटा हो भनेर त्यो चाहिँ सर्टकट हो अब यो क्लियर भयो होला अब हामी अर्को पेजमा जान्छौँ है त ल अब फिगर हाम्रो यहाँ छ अब साइनको पनि त्यस्तै गरौँ जस्तै यो बीसी छ नि यहाँ हामीसँग बीसी छ अब यो बीसी भनेको चाहिँ थीटाको के हो अपोजिट हो थीटाको अपोजिट केले दिन्छ जहिले पनि साइनले दिन्छ त्यसैले हाम्रो यो साइन थीटा भयो क्यू साइन थीटा अनि अगाडि चाहिँ जहिले पनि के राख्नुपर्छ भने हाइपोटेन्युस राख्नुपर्छ जस्तै यो ट्रायंगल छ भने यो जुन हाइपोटेन्युस छ नि अगाडि चाहिँ जहिले पनि हाइपोटेन्युस हुन्छ त्यसैले यो क्यू हाम्रो हाइपोटेन्युस हो है त त्यसैले क्यू साइन थीटा क्यू कस थीटा त्यसरी राख्न पनि मिल्छ अनि अघिनको जस्तै प्रोसेस गरेर साइन थीटा इक्वल टु p/h भनेर त्यसरी निकाल्न पनि मिल्छ त्यसैले हामीले अहिलेसम्म के गर्यौं भने दुईटा कुरा गर्यौं के एसी को भ्यालु निकाल्यौं बीसी को भ्यालु निकाल्यौं एसी को भ्यालु थीटासँग जोडिएको भएर कसमा आयो बीसी को भ्यालु थीटाको अपोजिट भएर साइनमा आयो बस त्यति दुईटा काम हामीले गर्यौं अब हामीले के गर्छौं भने यो जुन हाम्रो इक्वेसन 1 छ नि इक्वेसन 1 मा एसी र बीसी को भ्यालु हाल्दिन्छौं भर्खर हामीले निकालेको एसी र बीसी को भ्यालु सो ओए को ठाउँमा हामीले के लेख्छौं ओए भनेको त पी हो किनभने नामै छ अनि एसी भनेको चाहिँ के हो एसी भनेको हामीले अघि भर्खर निकालेको थियौं एसी भनेको थीटा सँगै बसेको छ भने कस हुन्छ त्यसैले क्यू कस थीटा भनेर हामीले अघि निकाल्यौं त्यो रिप्लेस भयो प्लस बीसी बीसी भनेको क्यू साइन थीटा भर्खर यहाँबाट हामीले रिप्लेस गर्दियौं बस यो भ्यालु मात्र रिप्लेस गरेको अरु केही पनि गरे हैन त्यसपछि यो स्टेप हेरौं अब यहाँ चाहिँ के गरेछ भने a + b को होल स्क्वायर को फर्मुला आछ के सो क्लास 11 मा a + b को होल स्क्वायर को फर्मुला त मलाई जहाँसम्म लाग्छ सबैजनालाई थाहा छ होला त्यसैले a² + 2ab + b² हुन्छ अब हेरौं त p को ठाउँमा p² लेख्यो यो a भयो अनि 2ab को ठाउँमा अगाडि 2 लेख्यो त्यसपछि p यता आयो त्यसपछि q cos थीटा यता आयो त्यो पनि क्लियर अनि q sin थीटा जुन होल स्क्वायर सरी q cos थीटा जुन यहाँ होल स्क्वायर छ नि त्यसलाई चाहिँ के गर्नुपर्छ भने q को पनि स्क्वायर गर्नुपर्छ cos को पनि स्क्वायर गर्नुपर्छ किनभने होल स्क्वायर हो नि त त्यो त जस्तै b² भनेको यो जुन b को त होल स्क्वायर हो नि त b² भनेको त त्यस्तै गरी यो q cos थीटा छ भने त्यसको पनि होल स्क्वायर गर्नुपर्छ अब कति मान्छेहरुले के गर्छन् भने q अनि cos स्क्वायर थीटा राख्दिन्छन् एक्जाममा जुन एकदम गलत हो q को पनि स्क्वायर गर्नुपर्छ cos को पनि स्क्वायर गर्नुपर्छ यो चाहिँ एक्जामको लागि एकदमै सम्झिनु अनि यहाँ यसलाई हेरौं अब q sin थीटा को स्क्वायरलाई q स्क्वायर sin स्क्वायर थीटा किनभने होल स्क्वायर हो होल स्क्वायर भएपछि दुईटालाई लाग्छ यो स्टेप पनि क्लियर यो पनि क्लियर अब यसपछि यो चाहिँ कसरी आयो एकचोटी हेरौं म एकचोटी क्लियर स्क्रिन गरिदिन्छु अलिकति फोर भयो स्क्रिन यो दुईटालाई एकछिन ध्यान दिनु है त अब यो दुईटाबाट नि मलाई q स्क्वायर कमन लिन मन लाग्यो के त्यसपछि के बच्छ हेरौं त cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा ओके यहाँसम्म हामीले क्लियर भएको छौं q स्क्वायर कमन लियो अब cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को भ्यालु कति हुन्छ 1 हुन्छ त्यसैले हाम्रो यहाँ इन्टु 1 थियो के अनि यो 1 लाई चाहिँ हामीले हटाइदिएको नेग्लेक्ट गरेको त्यसैले यो q स्क्वायर आयो अनि अरु यो लाइन त जस्ताको तस्तै सो यसबाट यो आएको स्टेप पनि हामी क्लियर भयौं अब त्यसपछि स्क्वायरलाई यता पठाउनको लागि हामीले के गर्छौं रुट लिन्छौं यो त सिम्पल स्टेप हो त्यसैले यति गरेर हामीले के निकाल्यौं
म्याग्निट्युड अफ द रिजल्टेन्ट निकाल्यौँ हामीले निकाल्न चाहिँ के खोज्यो भने यो आर को म्याग्निट्युड निकाल्न खोज्यो कतिको लेन्थ हुन्छ यसको भनेर निकाल्न खोज्यो र हामीले निकाल्नमा सफल भयौँ र यो फर्मुला इज भेरी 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 इम्पोर्टेन्ट फर्मुला फर भेक्टर त्यसैले यो फर्मुलालाई अहिले नै याद गरिहाल्नुस् 2 मिनेट दिएर है त अब त्यसपछि डाइरेक्सन कसरी निकाल्ने त्यो पनि हेर्नुपर्छ हामीले किनभने भेक्टरको लागि दुईटा चीज चाहिन्छ जहिले पनि एउटा म्याग्निट्युड एउटा डाइरेक्सन म्याग्निट्युड हामीले निकाल्दियौँ रिजल्टेन्टको अब डाइरेक्सन हेरौँ सो डाइरेक्सनको लागि के छ भने यो एंगल फाइ छ हामीसँग के छ फाइ छ सो त्यही कुरा यहाँ लेखा हो लेट फाइ बी द एंगल मेड बाइ रिजल्टेन्ट विथ पी रिजल्टेन्टले पी सँग बनाएको एंगल फाइ छ सो फ्रम ट्रायंगल ओबीसी अब ओबीसी भनेको यो ठुलो ट्रायंगललाई हामी हेर्छौं ओके ओबीसी ट्रायंगललाई हेरौँ अब अनि त्यसको tan को भ्यालु हेरौँ सो tan थीटा भनेको हामी सबैलाई थाहा छ p बाइ b हो भनेर त्यसैले p भनेको चाहिँ यो हुन्छ bc अनि b भनेको चाहिँ oc हुन्छ त्यसैले हामीले bc बाइ oc भनेर लेख्यौं यो क्लियर भयो अब bc को ठाउँमा bc नै लेख्दिने oc को ठाउँमा oa प्लस ac लेख्न पाइहाल्छ यो जुन oc छ नि oc भनेको o देखि a सम्म जानु a देखि c सम्म जानु हो त्यसैले oa प्लस ac अब bc भनेको के हो अघि नै हाम्रो सर्टकट स्टाइलबाट हामीले भन्न सक्छौं bc भनेको थीटाको अपोजिट छ भने साइनमा आउँछ जहिले पनि त्यसैले q sin थीटा अनि oa भनेको के हो oa भनेको दिइराछ p हो अनि ac भनेको चाहिँ के हो ac भनेको चाहिँ हाम्रो के हो भने थीटाको सँगै छ त्यसैले cos ले दिन्छ त्यसैले q cos थीटा अब यो tan को भ्यालु त निस्क्यो तर हामीलाई एंगल को भ्यालु चाहिन्छ भने हामीले के गर्ने चलन छ यो tan लाई उता लाँदाखेरि इन्भर्स हुन्छ त्यसैले tan इन्भर्स भयो र फाइनली यसले हामीलाई के दियो यो फाइ को भ्यालु दियो जुन हाम्रो भेक्टरको चाहिँ डाइरेक्सन हो रिजल्टेन्टको डाइरेक्सन हो त्यसैले हामीले यहाँबाट के बुझ्यौं भने हामीले रिजल्टेन्टको म्याग्निट्युड पनि निकाल्यौं र डाइरेक्सन पनि निकाल्यौं र ट्रायंगल अफ भेक्टर एडिसनको प्रुफ पनि भयो र यो दुईटा फर्मुला र यो फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला यसलाई अहिले 2-4 मिनेट दिएर अहिले नै याद गरिहाल्नुस् किनभने पछि पनि यो एकदमै काम लाग्छ र ट्रायंगल अफ भेक्टर एडिसन नबुझिकन भेक्टरको कुनै पनि कुरा हामीले गर्न सक्दैनौं व्हिच इज भेरी भेरी इम्पोर्टेन्ट जहाँ पनि काम लाग्छ यो अब पछि क्रस प्रोडक्ट डट प्रोडक्ट पढ्ने बेलामा पनि यसको कन्सेप्ट छैन भने हामीले त्यो बुझ्न सक्दैनौं है त त्यसैले ट्रायंगल अफ भेक्टर एडिसन इज भेरी भेरी इम्पोर्टेन्ट र आजको लागि यति नै ट्रायंगल अफ भेक्टर एडिसन म अब यसपछि प्यारालोग्राम ल अफ भेक्टर एडिसन लिएर आउने नै छु चाँडै नै त्यतिन्जेलको लागि हस्त नमस्ते बाइ बाइ